अहिले हामी माझी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोट देखे यिनी हो दीपिका जीआर अथवा युट्युब च्यानलको नाम दीपिका जीआर जसले सब्सक्राइब गर्छ त्यसलाई यामके बाजेले सलाम गर्छ र जसले सलाम गर्दैन त्यसलाई यामके बाजेले कट्टा हान्छ कट्टा सलाम गर्न ज्ञान जगन विचार छ कि छैन यदि कसैले ज्ञान जगन विचार छ भने दीपिका जीआर युट्युब च्यानललाई फलो गर्नु होला के रे सब्सक्राइब गर्नु होला अन्यथा ठीक हुने छैन साथी हो यो हाँ कसैको लागि सलाम गर्छ भने कसैको लागि सलाम हुन्छ।